छाता लिएछ मोटरसाइकलमा गएछ अनि चाहिँ यो कृतिपुरको एउटा ढुङ्गामा छेकिएर प्रेम गर्ने ठाउँ छैन अनि त्यहाँ ढुङ्गामा छेकिएर अलिअलि कथा हालेको त पुलिसले चाहिँ आएर झ्याप पारेर मोबाइल खोजेर घर घरमा भनेर पत्रिकामा छपाउनु पाइन्छ मान्छेको निजी जीवन छैन जीवनको कथा हाल्न पाइँदैन केही मान्छेले यो अराजक म अराजकै मान्छे हो क्या यो नयाँ पुस्तालाई आधार खडा गर्नु परेन भनेको मिनिस्कर्ट लगाएकोमा भएन एउटा ढिङ्गो जुत्ता लगायो भने प्रहरीको काम के ढिङ्गो जुत्ता काट्दैन नि कस्तो चाहिँ यो प्रहरी चाहिँ सेवा गर्ने हो कि एउटा चाहिँ अब पिसाब गर्ने ठाउँ हामीले चाहिँ गरेका छैन पिसाब फेरिरहेको छ रोड इन्सपेक्टर भनेर पिसाब फेर्दा फेर पनि लात हानेर यहाँ चाहिँ पिसाब चाहिँ जिउभरि बगाउने यस्तो अमैला चाहिँ समाज बनाउनु पाइन्छ हाम्रो प्रहरीले त गएर चाहिँ ढोक्नु पऱ्यो म यो सिटीलाई यस्तो कम्फर्टेबल सिटी बनाउँछु नि त्यो महिला पुरुषको भेदै खतम गर्नु पऱ्यो क्या बुवा आमालाई लिएर होइन आउने जति नानीलाई बेलुन थरी थरीको बेलुन भएपछि साँझमा लाइट भइरहेछ अरू भएछ फोरा भएछ नानीहरू चाहिँ आएर बेलुन उडाइरहेको भएपछि अनि पुतलीसँग खेल्न पायो बिदाको दिनमा पुतलीसँग खेल्ने जीवनको कथा हाल्नेसँग फुलसँग खेल्न पाएपछि नयाँ पुस्तक हुँदैन 247 कुरा छ है एन्ड आई एम गोइङ टु डोज यो केही मान्छे महिलाहरूले भनेको छ होइन आमाहरूले म अलिक बढी रक्सी खान्थेँ है साथीहरू पहिला पहिला रक्सी कहिले नखा भने चाहिँ म खानै छोड्छु हजुर भने ल आशीर्वाद भनिहाल्यो तर मेरो बानी नै यस्तो क्या किन यस्तो यस्तो गर्छ कुल हो अब कुल छैन छैन गर्ने के यो काठमाडौँ उपत्यकाको इतिहास छ नि यो अलिखित इतिहास हुने भने 3000 वर्षभन्दा अगाडि हो यो पहिला चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ यो पहिला यो पोखरी भन्छ नि त्यो एउटा पोखरी होइन है एकदम क्लियर यहाँ सयौँवटा पोखरीहरू चाहिँ भएको हो त्यो पानी जमेको त्यसरी चाहिँ हाम्रो भूगर्भविदहरूले चाहिँ ठुलो भूकम्प आए अकल्पनीय त्यो कारणले केही भूभाग चाहिँ एकदम माथि आए तल आए त्यो एक छेउको पानी अर्को ठाउँमा बसेर चाहिँ रिभर सिस्टम बन्यो हाम्रो उत्तरी बेल्टको जति पनि पानी बग्छ पर्ने पानी त्यो चाहिँ यहाँ बग्ने भएपछि चाहिँ नदीहरू चाहिँ आए भन्छन् क्या त्यसले त्यो बिचमा चाहिँ जस्तो मञ्जुशीको कालखण्डमा केही चाहिँ यो हाम्रो कृष्णजीको चाहिँ अवसानपछि त्यो यादवहरू चाहिँ के आए भन्ने छ केही चाहिँ अब यहाँको चाहिँ आदिवासीहरू चाहिँ नाग सम्प्रदायहरू चाहिँ यहाँ वरिपरि बसेको आदिवासीहरू तर मञ्जुशीको प्रवेशपछि चाहिँ उहाँले यो काठमाडौँ उपत्यका के हो यो चाहिँ बिचको भूभाग कसरी स्वयम्भू चाहिँ के हो भन्ने चाहिँ जिज्ञासा हो त्यो कारणले विभिन्न ठाउँमा चाहिँ यो होइन ढुङ्गाको कटानी गर्दै एक ठाउँ अर्को ठाउँमा चाहिँ गरेर जोडेर चाहिँ पछि यो मान्छे बस्न योग्य बनाएको हो त्यसैले यहाँबाट आवाज आइरहेछ अनि त्यो यो सभ्यता निर्माण भएपछि चाहिँ एउटा सहर बसायो भन्छ क्या साँखुदेखि चाहिँ हाम्रो गोलढुङ्गासम्मको उत्तरी बेल्टको पानी बगेपछि मलिरो माटो देखियो अनि त्यो ठाउँमा चाहिँ भएको चाहिँ सहरलाई चाहिँ त्यो खड्गा आकारमा बनायो भन्छ होइन त्यो खड्गा आकारको बनाएपछि त्यो ठाउँ चाहिँ यहीँ भनियो यहीँ पहिला काठमाडौँ भन्ने थिएन यहीँ भनेको अहिले पनि हामी यमी भन्छ यहीँ भन्छ काठमाडौँलाई होइन त्यही सभ्यताको चाहिँ व्यवस्थित मानव बसोबासको चाहिँ यो केन्द्र हो अब त्यो पछि चाहिँ हाम्रो यो चाहिँ यस्तो मलिलो ठाउँ यस्तो चाहिँ होइन हिमालको छेउ पहाड पनि भएको तलाउ पनि भएको सबभन्दा उब्जनी भएपछि यो भारत र चाहिँ यो चाइनाकोसँग चाहिँ यो व्यापारको यो चाहिँ विचारको लेनदेन हुने बाटो चाहिँ हाम्रो यो भयो विभिन्न नाका भएर त्यो काठमाडौँबाट भएपछि अब यसमा एउटा आकर्षण भयो त्यसमा चाहिँ भारतवर्षबाटै होइन चाहिँ कोही पराजित मान्छे आयो कोही चाहिँ अरू प्रयोजन चाहिँ यहाँ हुन थाले कोही चाहिँ जब मञ्जुशी चाहिँ मेनल्यान्ड चाइनाबाट आएपछि टिबेटबाट आए अब केही चाहिँ हाम्रो एलेक्जान्डर पालोमा त्यो सेना चाहिँ दक्षिण भारत आएपछि केही यता आए अब होइन हाम्रो खसानकै होइन खसहरू उहाँहरूले पनि एउटा यहाँ आधिपत्य जमायो यसको आकर्षण अर्कै हो क्या यो आकर्षण अर्कै हो अब यता चाहिँ किराँतहरू आए त्यसपछि उहाँहरूपछि लिसी बिहा यसरी नै यो सम्बन्ध जोडिया छ अब कोही चाहिँ होइन यो इराकबाट आएर चाहिँ हामी राखी बजार भन्छौँ यो सबै जाति धर्मको कङ्ग्लोमेरेसन हो भाषा एउटा साझा भयो यहाँको अब त्यो हिजोको आर्थिक केन्द्र पनि भयो ट्रेड रुट पनि भयो
सांस्कृतिक वैभवता पनि रह्यो क्या त्यसैले त्यो हाम्रो विविधताले चाहिँ हामीले चिन्नुपर्छ त्यो सबै चाहिँ फरक फरक रुटका हुन् तर सबै आएपछि चाहिँ एउटा नयाँ मानव जाति चाहिँ चाहिँ निर्माण भएछ त्यो विश्वको एउटा दुर्लभ ठाउँ हो क्या विश्वकै दुर्लभ हो सबै चाहिँ किराँतहरू किराँती भए खसानहरू खसान भए हुँदाहुँदा चाहिँ यहाँ अफगानिस्तानबाट होइन इराकबाट आएको धर्म चाहिँ आफ्नै अप्नाएको होला कालखण्डमा आएको मल्लहरू अरू भए राणाजीहरू आए हाम्रै नेपालको अरू केही भुवाका चाहिँ होइन अब शाहहरू आए यसरी यसको वस्तुनिष्ठ केही कुराहरू बुझ्नु छ र त्यसको चाहिँ हामीले सम्पदाको कुरा उठाउँदा त्यो सबै नै हाम्रो जीवित सम्पदा भएका उहाँहरूले बोकेर आएको बाजागाजा उहाँहरूले लगाएको लुगा उहाँहरूले लगाएको टोपी उहाँहरूको संस्कार उहाँहरूको चाहिँ ब्लड कनेक्सन उहाँहरूको आवाज त्यो आवाजभित्रको चाहिँ होइन त्यो अन्तर्वस्तुलाई बुझ्नुपर्छ क्या त्यसरी काठमाडौँमा हेर्नुभयो एउटाको मुहार अर्को मिल्दैन मिल्दै मिल्दैन क्या अब चाहिँ केही चाहिँ होइन साकीहरू यता आए रोहिन नदीको चाहिँ पानीको बाँडफाँडको कुरा ल्याएपछि कोलियर चाहिँ साकीहरूको चाहिँ ठुलो द्वन्द्व भएपछि कोलियरहरू आए अहिले लगन क्षेत्रको सबैले चाहिँ हामी दक्षिणी कोलिय ग्राम भन्छौँ क्या अब त्यसको त्यो संसारमै नभएको एउटा यसलाई चाहिँ अगाडि बढाउँदाखेरि अहिले चाहिँ हाम्रो सांस्कृतिक रूपमा हामी ध्वंस भयौँ म त्यो मान्दै मान्दिनँ त्यसमा विचलन आएको हो ध्वंस भन्ने शब्द प्रयोग गर्न पाइँदैन अहिले चाहिँ विश्वकै एउटा सांस्कृतिक सम्पदाको छ सातवटा चाहिँ होइन यो उपत्यकामा भएको विश्व सम्पदा भन्यो नि हामीले पुनर्जागरण युगको घोषणा गर्नु पऱ्यो पुनर्जागरण है र यो गर्दा उपत्यकालाई एउटा एन्टिटी मान्न जानिएन भने यो नेपाल मण्डल यो भूखण्ड भन्थ्यो त्यसलाई चाहिँ नेपाल मण्डली नभइकन पनि त्यसलाई पुनर् उद्बोधनको कुरा गर्नु पऱ्यो त्यसलाई चाहिँ भनौँ पुनर्जागरण ठ्याक्कै मैले शब्द प्रयोग गर्न खोजेको यो गर्नलाई उपत्यकालाई गभर्न गर्ने एउटा एन्टिटी चाहियो क्या यसलाई चाहिँ अघि बढाउने के भन्दा त्यो काठमाडौँ महानगरपालिका मात्र गर्न सक्दैन त्यो हुँदैन हुने कुरा मेयरले भन्नु हुँदैन त्यो ललितपुर पनि गर्न सक्दैन त्यसैले त्यो अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेको अहिले बाबुरामजी चाहिँ प्रधानमन्त्री हुँदा हामीले चाहिँ कम्पोज गरेको क्या त्यसको पहिला पनि त्यो त्यसलाई रिकम्पोज गरेर चाहिँ त्यसको चाहिँ म प्रमुख भएर चाहिँ केही समय काम गरेँ त्यसले के भन्छ भन्दा यो काठमाडौँ नै एउटा सिङ्गै एन्टिटी भएपछि सभ्यताको कुरा उठाउँदा सम्पदाको कुरा उठाउँदा यहाँको नदी प्रणालीले छोडियो भने चाहिँ यो सभ्यता चाहिँ लोप हुन्छ है त्यही नदी प्रणालीसँग नै हाम्रो सबै सभ्यता छ अनि त्यो काठमाडौँ महानगरमा हेर्न मिल्छ ललितपुर हेर्न मिल्छ भक्तपुर हेर्न मिलेपछि हाम्रो प्रयत्न के हुनु पऱ्यो भने अहिले काठमाडौँ त्यो उपत्यका विकास प्राधिकरणमा अहिलेको बाहिरबाट चाहिँ मान्छे नियुक्त गरेर चाहिँ होइन प्रशासन चलाउने र हामीमाथि हैकम राख्ने होइन त्यसको अधिकार क्षेत्र चाहिँ यति व्यापक छ होइन ठुलो क्षेत्र छ कि त्यो सबै काठमाडौँ उपत्यकाले त्यसले गभर्न गर्न सक्छ त्यसले न्याय दिन सक्छ भने चाहिँ त्यो ठाउँमा हाम्रो उपस्थिति हुनु पऱ्यो त्यसलाई त्यसमा चाहिँ आन्दोलन केन्द्रित गर्नुपर्छ है यो ठाउँ बुझेको लगत्तै अब यो होइन हामी कहाँ चाहिँ हजारौँ विज्ञ छ हेर्नुहोस् म विज्ञता राख्दिनँ म चाहिँ अब स्थापित भनेको तपाईँले तरेजदेखि अरूदेखि मेरो बाहेकसम्म जति तपाईँ स्ट्रक्चर देख्छ मेरो पुर्खाले बनाएको मेरो दाबी हो तपाईँले त्यहाँ जहाँ पनि स्थापित देख्छ क्या त्यो हाम्रो स्वीकृति नभइकन एउटा चाहिँ इनार खन्न पाउँदै थियो मेरो बाजेको पृथ्वी रुखको पालोसम्म भनेपछि त्यो लिगासी मसँग छ त्यो तरेजुको भगवान्को चाहिँ होइन अहिले त्यत्रो मन्दिर बनाएको छ सबै किसिमको ढुङ्गा माटो अरू होइन मेटलको काम भएछ गजुर हेर्नुहोस् त त्यसको स्ट्रक्चर चाहिँ अहिले भूकम्पले केही नभएको त्यो प्रवृत्ति हामीसँग छ नि एउटा किल्ला चाहिँ ठोकिया छैन भूकम्पले नहुने प्रवृत्ति चाहिँ हामीसँग रहेछ नि त्यो मेरो पुर्खासँग रहेछ त्यहाँको तलको इलुङ भनेको मूल जग के हो त्यो मूल जगको चाहिँ सबै जगमा चाहिँ कत्रो कछुवा राख्ने चलन छ क्या त्यो सबै पहाड भनेको त्यो कछुवा कस्तो छ भन्ने पनि हामीलाई थाहा छ त्यो लिगेसी म मेन्टेन गर्छु त्यसरी भनेको विश्वभरिका चाहिँ यो सम्पदा विज्ञहरू हामीसँग छ हामीसँग रिसोर्स भएपछि हामीसँग चाहिँ गरिआएको चाहिँ जुन पहिलादेखिको त्यो चाहिँ भनौँ न परम्परा त्यो लिगासी भएको कारणले उहाँहरूलाई संयोजन गर्ने काम चाहिँ त्यो मेयरको हो अहिले चाहिँ भित्री सहरहरू तहस नहस भए मान्छेहरू बाहिर गयो मान्छेकै उपस्थित नभएपछि त त्यहाँको चाहिँ र जीवित सम्पदा मर्ने भयो नि यो जात्रा मात्र सञ्चालन गर्ने मान्छे चाहे नि त्यसको लागि चाहिँ मैले चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ होइन मसँग डकुमेन्टहरू छ मैले धेरै अध्ययन गरेको छु यो आठ दस वर्ष चाहिँ खाली टाइममा अध्ययन गरेको छु त्यसको नदी कसरी जोगाउने नदी प्रणालीसँग भएको सभ्यता कसरी जोगाउने भित्री सहरलाई मैले चाहिँ ल्यान्ड पुलिङ भने जस्तै चाहिँ हाउस पुलिङ गर्ने त्यसलाई चाहिँ भ्यालु एड गर्ने अहिलेको भ्याल्यु नभएर नै मान्छे बाहिर जानु पऱ्यो त्यो ठाउँ भ्याल्यु एड गरेर अहिलेको उसको भ्याल्युभन्दा दस गुणा हुने त्यो त्यहाँ बसेर चाहिँ होइन सम्पन्नताको कथा हाल्ने र त्यसलाई चाहिँ सांस्कृतिक चाहिँ मैत्री गर्ने एकदम चाहिँ पुरातात्विक चाहिँ होइन एउटा केन्द्र बनाउने सकिने चाहिँ आधारहरू छ
त्यो भ्यालु एड भएपछि त्यहीँ बाँचेर अहिले कमाइ आएको भन्दा हामी 10 गुणा बेसी कमाउन सकिन्छ र प्रतिष्ठा पनि हुने हाम्रो परम्परा नै भएपछि त्योसँग जोड्ने सेतुको रूपमा चाहिँ मैले काम गर्ने भयो त्यो म एकदम प्रश्न छु म ती शिल्पी परिवारबाट आएको कारण ढुङ्गा माटो अरू मेटलको काम गरेको त्यो बुट्टा कुद्नेदेखि सबै गरेको कारणले यो यो सबैलाई चाहिँ संयोजन गरेर मैले नेतृत्व गर्न सक्छु भन्ने लाग्छ अब अर्को भौतिक पूर्वाधारको विषय छ भौतिक पूर्वाधारलाई हामीले कसरी लिन सक्छ यो भौतिक पूर्वाधार भनेको त्यति ठुलो कुरा भएन क्या विश्वभरको चाहिँ तपाईँले यसो कसले के गरे भन्ने चाहिँ हेऱ्यो भने त सबै कुरा त अरूले गरिसकेको कुरोको कपी गर्ने नै हो त्यो हाम्रो नेपालको सन्दर्भमा मात्र मिलाउने हो हाम्रो अनुकूल छ कि छैन भनेर नेपाल भर्जन निकाल्ने हो क्या जस्तो पहिला चाहिँ म आउँदा अब खोला थियो मैले त्यो बाटो खोला छेउछेउ बाटो खोल्छु भनेको त यो पागलको कुरा थियो नि अहिले हामीले धोइ खोला बनायौँ बिस्मती बागमती अरू टुक्जाको चाहिँ बनाएपछि अहिले त्यो लाइफ लाइन भयो नि होइन त्यसै भौतिक पूर्वाधारका चाहिँ यो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी जस्तो जहाँ मेरो योगदान छ समग्र भ्यालीको चाहिँ हामीसँग म्याप छ है समग्र भ्यालीकै छ त्यसलाई चाहिँ खरो ढङ्गले चाहिँ लागु गर्ने मान्छेको मात्र अभाव हो क्या त्यो भनेको जस्तो एउटा कसैले मादल बनाउँछ कहिले पियानो बजाउँछ कहिले ड्रम बजाउँछ यो सेथरी बाजाहरू हुन्छ नि त्यो भनेको सोसल इस्युज भयो क्या यो पुल चाहिन्छ कि चाहिँदैन अन्डर पास बनाउने कि नबनाउने हामीले चाहिँ यो यो मेट्रो राख्ने कि नराख्ने भन्ने कुरा त्यो सबै सब्जेक्ट वाइज चाहिँ विज्ञहरू छन् स्वयं विज्ञ नेपाली विज्ञहरू छ त्यो स्वास्थ्य के हो शिक्षा के हो त्यो सबैको चाहिँ हामीसँग विश्वकै विज्ञहरू छ त्यो विज्ञहरूलाई चाहिँ एउटा मेयरले बसेर सबैले एक ठाउँ बसेर यसो हल्लाएपछि अन्य एउटा सिम्फोनी हुन्छ एउटा चाहिँ होइन ठुलो म्युजिकल ग्रुप जस्तो हुन्छ अहिले हामी आफ्नो आफ्नो खण्डको कुरा गरिरहेछौँ विज्ञहरू निराश छ मैले यति गर्नु पाएँ काठमाडौँ योगदान गर्नु पाएँ कसो होला हाम्रो ब्युरोक्रेटलाई छ टेक्नोक्रेटलाई सबैलाई छ क्या राजनीतिक पार्टीहरूलाई पनि त्यो छ त गरिदिने को हो भन्ने हो त्यसैले मैले भनेको आई क्यान क्रिएट अ सिम्फोनी होइन एउटा ठुलो सिम्फोनी चाहिँ भएपछि सबैले बजाउनु आफ्नो आफ्नो हिस्साको बजाउनु पऱ्यो नि त्यसैले अहिले मैले भौतिक पूर्वाधारलाई होइन अब यो बाटो बनाउने फलान भनेको त्यसको लागि चाहिँ मैले एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्छु है ह्युज ह्युज इन्भेस्टमेन्ट कम्पनी त्यसमा प्राइभेट सेक्टर हुन्छ एन्ड रन बाई प्राइभेट सेक्टर त्यो हाम्रो चाहिँ अहिले मार्साबले चाहिँ चढाउनु सक्दैन बेस्ट म्यानेजरहरू चाहिँ राख्ने सबभन्दा चाहिँ वेल पेड मान्छे राख्ने त्यसको मेसिन होइन त्यो बनाएपछि अर्को एउटा कन्स्ट्रक्सन कम्पनी बनाउँछ है आफ्नो कन्स्ट्रक्सन कम्पनी भएपछि के हुन्छ भने अहिले एउटा चाहिँ पुल बनाउनु पऱ्यो भने हाम्रा इन्जिनियर भएका इन्जिनियरले पुल भन्ने अनि अलिक विज्ञ टोलीले नि 2-4 महिना 6 महिना गयो अनि टेन्डर हुन्छ 2 महिना समय दिनु पऱ्यो टेन्डर पछि अरूले हालचाल खोल्नु पऱ्यो अनि मुद्दा मामिला हुन्छ अनि त्यहाँ चाहिँ पप्पू कन्स्ट्रक्सन जसोले ठेका लिएर फाएपछि मेयरको काम चाहिँ उसको पैसा लाग्ने भयो नि हामी नौने ठाउँ फस्यौँ क्या सो वी सुड ह्याभ आवर ओन कन्स्ट्रक्सन कम्पनी वर्ल्डको सबभन्दा चाहिँ विज्ञहरू मसँग सयौँजना विज्ञहरू छ जो इन्जिनियरहरू रिटायर्ड भयो उहाँहरू ए तिमीहरू त स्वर्ग जस्तो देशमा चाहिँ सेवा गर्न पाउँ भन्थ्यो क्या वर्ल्डमा नोन मान्छेहरू है अनि उहाँहरूले डिजाइन गर्यो अरू गर्यो इस्टिमेट गरेपछि हामीले एक दिनमा यो ठाउँमा पुलमा हाल्ने भनेपछि हाम्रो आफ्नो कन्स्ट्रक्सन कम्पनी भए चाहिँ नाफाघाटाको कुरा भएन पप्पू कन्स्ट्रक्सन आउँदैन कोही मुद्दा पनि लाग्दैन अब सबभन्दा बेस्ट क्वालिटी भएर हाम्रो प्रोक्रम यसमा चाहिँ कन्स्ट्रक्सनमा चाहिँ भौतिक प्रारम्भमा एउटा हुने हामीले चाहिँ प्रोक्रमेन्ट भन्छौँ क्या खरिद एनले सबभन्दा चाहिँ सस्तोलाई दिनुपर्छ भनेको त त्यो त सबभन्दा झुर काम गर्छु भने राज्यले स्वीकारेको भयो त्यसको रिइन्टरप्रिटेसन हुनु पऱ्यो रिडेफिनेसन हुनु पऱ्यो त्यसलाई चाहिँ जुन परम्परा छ त्यसलाई रिभर्स गर्नु पऱ्यो क्या त्यो साहसपूर्वक चाहिँ गर्नु पऱ्यो साहसपूर्वक किन गर्नु पऱ्यो भन्दा हामीले चाहिँ परिवार नियोजन गर्ने अनि चाहिँ त्यसको कन्ट्रासेप्टिभ जम्मै सस्तोमा लिने भनेको पाल परेको लिने भनेको अब त्यो नहुने काममा गरेपछि परिवार नियोजन कार्यक्रम खतम पैसा पनि खतम घर घरमा झगडा भए पाल परेको चाहिँ होइन केही वस्तु प्रयोग गरेपछि त भोलि घर घरमा झगडा भएन प्रयोग पनि गरेको फेरि चाहिँ हामी दुष्कर्म पनि गऱ्यौँ यस्तोमा फस्नु हुँदैन हामी त्यसैले वी सुड ह्याभ आवर ओन कन्स्ट्रक्सन कम्पनी जसले चाहिँ बेस्ट क्वालिटीको वर्ल्ड क्वालिटी स्ट्यान्डर्ड बनाउने काठमाडौँको चाहिँ आफ्नै काठमाडौँ स्ट्यान्डर्ड बनाउनु पऱ्यो अनि बेस्ट क्वालिटी हुन्छ र देयर विल बी वान क्विक रेस्पोन्स टिम त्यो भनेको यहाँ चाहिँ यो बाटो फलानु भयो यहाँ ढल परेको छ यहाँ पाल परेको छ म्यानुअल चोरी भयो फलानु भयो यहाँनिर टालियो भनेपछि 10 मिनटमा त्यहाँ चाहिँ होइन एम्बुलेन्स आउँछ होइन त्यो चाहिँ डेभलपमेन्ट एम्बुलेन्स जस्तो आएर नागरिकहरू समाजमा राखेर यो भएको हुन्छ अर्को टेक्निकल टिमले ब्याकअप गरेपछि त्यो एक दिनमा चाहिँ पुरा भएपछि त मान्छेको उत्साह आउँछ एक दिनमा है
अनि नागरिकले समर्थन चाहिँ जुट्न थाल्छ क्या त्यसैले अहिलेको भएको चाहिँ प्रोक्योरमेन्ट पोलिसीलाई रिभर्स गर्ने अहिले भएको चाहिँ हाम्रो चाहिँ टेन्डरिङ प्रोसेसलाई रिभर्स गर्ने त्यसको ब्याकअप टिम चाहिँ ठुलो अरब होइन खरबको हामीले चाहिँ हुनु पऱ्यो र यसमा चाहिँ अहिलेसम्म नभएको के एप्रोच मैले चाहिँ अर्बन सर्भिस सेन्टर भनेको छु त्यो भनेको के भने अहिले कार पार्क भन्छौँ नि कार पार्क त्यहीँ हुनु पऱ्यो त्यहाँनिर सबै आफूलाई चाहिँ जन्मिएदेखि मरेकोसम्म वस्तु त्यहाँ उपलब्ध हुनु पऱ्यो हिरादेखि अरूदेखि अब त्यसपछि चाहिँ त्यहाँ खाने ठाउँ चाहियो त्यहाँ पिसाब फेर्ने ठाउँ चाहियो त्यहाँ ड्रिङ्क्स गर्ने ठाउँ एउटै ठाउँमा ल्याउन सकिन्छ यो गरेपछि मान्छेको मोबिलिटी कम हुन्छ क्या र एक ठाउँमा गएपछि सबै कुरा प्राप्त भएपछि मान्छेहरूले चाहिँ अनुग्रहित हुन्छ नि अहिले हामी यातायात चाहिँ भनिरहेछौँ अलग्ग यो साइकल लेन अलग्ग भनिरहेछौँ हामीले चाहिँ पिसाब फेर्ने ठाउँ के भनिरहेछौँ पुस्तकालय के हामीले गसिप रुम के यसो छलफल गर्ने के कवि कहाँ जाने भन्नेलाई मैले 48 चाहिँ डिजाइन मैले जग्गा देखेँ त्यो सबै अधिग्रहण हुन्छ राज्यसँग मागेर त्यो अधिग्रहण हुन्छ त्यसलाई कसरी पेमेन्ट गर्ने प्राइभेट सेक्टर आएपछि 48 पाँच वर्षभित्र अर्बन सर्भिस सेन्टर हुन्छ सेवा केन्द्र है अनि मेयर त्यहाँ गएर चाहिँ हजुर सेवा गर्न पाउँ भनेपछि त 48 गए पुग्यो नि त्यसले अल फेसिलिटिज ह्युमन होइन त्यो मान्छे भएर चाहिँ चाहिने सबै चाहिँ 48 भएपछि त्यो गुनासो पनि त्यहीँ गर्ने है त्यस्तो ठाउँ चाहिँ म बनाउँछु त्यसले चाहिँ अरू सबैले मार्ग निर्देशन गर्छ शिक्षाको बारे एकदम प्रश्न हुनुहोस् है काठमाडौँको यो गरेपछि अरू काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीमा गएपछि अरूलाई पनि चाहिँ परामर्श गर्नु र म स्रोत खोजिदिन्छु संसारभरको एडिबी वर्ल्ड ब्याङ्क अरूसँग डायलग गर्ने मेरो चाहिँ होइन कौशल छ म प्रमाणित मान्छे पहिला पनि विश्व मेयरको सक्सेसफुल मेयर डाइनामिक मेयर म चौथो मान्छे भनेको मलाई संसारले अलिअलि चिन्छ मैले मेरो आग्रहलाई चाहिँ मान राख्छ भन्ने लागेछ हामीले चाहिँ काठमाडौँको महानगरपालिकाभित्र 92 चाहिँ सरकारी अहिलेको चाहिँ सामुदायिक स्कुलहरू छ त्यो स्कुलै होइन क्या 10 जति चाहिँ सामुदायिक स्कुल हो अरू स्कुल नै होइन अब 100 विद्यार्थी छ बस्ने ठाउँको प्रबन्ध छैन टोयलेट छैन शिक्षकहरू चाहिँ होइन अब उत्साह केही पनि बाँकी छैन उहाँहरू चाहिँ अहिलेको आइटी युगसँग चाहिँ कम्प्याटेबल भएन त्यसैले उहाँहरूले विदा गर्नु पऱ्यो हामीले उहाँहरूले अरू ठाउँमा चाहिँ लानु पऱ्यो राम्रो रकम दिएर ल तपाईँहरूले विदा बुवा आमा फलानु तपाईँहरूको लिगेसीले सम्मान भयो यसलाई मैले ल्याउन खोजेको 25-30 चाहिँ स्कुलहरू बनाउने जसको जग्गा छ नभए चाहिँ काठमाडौँ वरिपरिको चाहिँ काठमाडौँ इन द सेन्टर चाहिएन यो अलिकति टोखामा भएको जग्गालाई पनि स्कुल सार्नु पाइयो भने 20-30 रोप्नेको जग्गा खेलकुद ग्राउन्ड र आई एम गोइङ टु पुट 1 बिलियन रुपिस 1 अरब एउटा स्कुललाई बनाइयो भयो भने कहीँ नभएको टावर जस्तो स्कुल हुन्छ एन्ड त्यो इन्टरनेसनल ब्याकुरेट म आम युवाले भन्न चाहन्छु कलेजको विद्यार्थीहरू यत्रो रकम तिरिरहेछ त्यो इन्टरनेसनल ब्याकुरेट आइबी एजुकेसन सिस्टम टाइप गरौँ युवा बन्धुहरू नयाँ पुस्ता यति गरौँ आई एम डुइङ दिस त्यो ठाउँमा चाहिँ धनीका छोराहरू छोरीहरू उहाँहरूले चाहिँ अहिले चाहिँ युलिन्समा पढे जस्तै चाहिँ रकम दिनु पऱ्यो भर्ना हुँदाखेरि सम्पत्ति चाहिँ विवरण दिनु पऱ्यो नभए प्रवेश पाउँदैन त्यसको सर्टेन रुल्स रेगुलेसन हुनेले मात्र त्यहाँ पाउँछ सबभन्दा धनी भनेपछि अहिले युलिन्सले अरूले 50,000 लिएको ठाउँमा हाम्रो राज्यले गरेपछि जमिन आफ्नो भएपछि लगानी कम भएको कारणले 40,000 लिउँला तर बाँकी हाम्रा यहाँ चाहिँ 2,000 विद्यार्थी हुन् 1,000 अरू विद्यार्थीलाई हामी पढाउँछौँ जुनियरदेखि चाहिँ हामी कलेज लेभलमा गएपछि हामीले पर्टिकुलरली के भन्छौँ भने हाम्रो यहाँको अहिले दलित भनिएका क्याटेगोरीली म भन्छु दलित अब भन्न पाइँदैन दलितका छोराछोरीले पढ्ने ठाउँ त्यो हुन्छ यो सहरभित्र यदि गरिबी छ त्यो गरिबको सुकुमाजीको छोराछोरी यो सबैले चाहिँ नहुनेका मान्छेले राखेपछि त समाजवादको आधार हुन्छ चेतनाले निर्माण गर्ने हो र यस्तो स्कुल चाहिँ यो 25-30 बनाएपछि एउटा जेनेरेसनपछि 20 सबै चाहिँ योग्यतम विश्वको नेतृत्व गर्ने मान्छे हुन्छ त्यसले यो बाहेक चाहिँ वरिपरिको चाहिँ होइन चाहिँ नगरपालिकामा चाहिँ एउटा स्कुल हुन चाहिँ र त्यसको टपिङ भनेको काठमाडौँ भ्यालीको आफ्नो एउटा युनिभर्सिटी चाहिन्छ त्यसको डिफ्रेन्ट चाहिँ हुनु पऱ्यो स्रोत हामीसँग छ है र अहिले मैले भनेको जस्तो एउटा स्कुललाई 5 स्कुल गाभिएर मैले उनीहरूको अहिले मैले प्रस्ताव चाहिँ पठाइरहेछु होइन जितेपछि त्यसलाई फर्मलाइज गरौँला यो काठमाडौँको मरुको चाहिँ छेउमा भएको एउटा स्कुललाई भनेको त्यहाँ वरिपरिको चाहिँ 5 स्कुललाई गाभ्न पायो भने त्यसको जग्गा पनि ठुल्छ अब त्यहाँ चाहिँ अहिले भएको 5 स्कुलको जग्गा छ नि
त्यो ठाउँमा चाहिँ चरिया नाच गर्ने त्यहाँनिर तन्त्र सिक्ने त्यहाँनिर चाहिँ ह्यान्डिक्राफ्टको काम गर्ने भनेको त्यो दसौँ हजार होइन हजारौँ हजार मान्छेलाई यो सबै स्कुलमा दसौँ हजार महिलाहरूले काम पाउँछ नयाँ युवाले काम पाउँछ कहिले नगरेको चाहिँ काम भन्यो भयो त्यसको आर्जन जमी कहाँ जाने भनेपछि नयाँ स्कुलमा जाने भने त्यसैले वाट आई एम टकिङ इज इस प्याराडाइम सिफ्ट हामी छलाङ भन्छौँ नि बारम्बार हामी छलाङ भनिरहेछौँ छलाङ मार्ने हो अहिलेको चाहिँ खजमजेको एउटा स्कुलमा अलिकति टोयलेट थपेर फलानु गरेर अरू अरू गरेर त्यो हामी चाहिँ सुधारका कुरा गर्नु हुँदैन रिभोल्युसनको कुरा गर्नु पऱ्यो एभ्री इन्डिभिजुअल सुड हेभ देयर होइन त्यो ल्यापटप चाहे कि अरू चाहे कि उनीहरूलाई होइन निःशुल्क है खाना समेत चाहिँ दिने भएपछि त अनि हामी विश्वेश्वरको मानव पुस्ताको चाहिँ कल्पना यसको लिड काठमाडौँले चाहिँ मानव गर्छु म गर्छु स्वास्थ्यमा चाहिँ सबभन्दा पहिला अहिलेको चाहिँ हेल्थ सेन्टर भनेको छ नि अहिले त्यसलाई चाहिँ अपग्रेड गर्ने अहिलेकोलाई हाम्रो चाहिँ सबै वार्डहरूमा छ त्यो साङ्केतिक कुरा है त्यो तुरन्तै हुन्छ त्यसमा चाहिँ केही स्टाफिङ गर्ने फर्स्ट अनि अर्को एउटा चाहिँ नयाँ काम भनेको मेयरको मेयरै भन्छु है म यो भन्दा सजिलो हुन्छ मेयर नभए पछि हटाइदिउँला तर अहिले मेयर भनेपछि बुझ्छ मेयरको स्वास्थ्य कार्यक्रम घर घरमा स्वास्थ्य नानी भन्ने कार्यक्रम हुन्छ त्यो चाहिँ एकदम स्मार्ट हेल्थ एप्रोच हो एकदमै स्मार्ट हेल्थ भनेको अहिले एउटा ठुलो बक्स हुन्छ त्यसको चाहिँ आठ पिस चाहिँ सानो सानो त्यो इक्विपमेन्ट हुन्छ क्या त्यो इक्विपमेन्ट चाहिँ एउटा लिएर गएपछि त्यसले चाहिँ एक्सरे लिन्छ अर्को लिन्छ अर्को लिन्छ कोही चाहिँ हाम्रो नानीहरूको गर्भको स्थिति के छ भनेपछि मलाई कमसेकम 2000 चाहिँ भोलिन्टियर चाहिएको छ तर एन्ड पेड भोलिन्टियर्स है त्यो अलिकति पैसा दिएर उत्साह नभएको मान्छेले चाहिँ काम गर्दैन मैले 2000 मान्छेले नियुक्ति दिन्छु हो त्यो प्राइभेट सेक्टरको चाहिँ कुनै कुनै कम्पनीले स्पोन्सर गर्छ नि एउटा वार्डको एउटा बिगर कम्पनीले चाहिँ ल 100 जनालाई स्पोन्सर गर्ने भनेपछि उहाँहरू घरमा जाँदा भोलिन्टियर के भने त्यो भित्री मनले नगरेको मान्छेले चाहिँ यो हाँक्दैन त्यो भित्री संस्कारित मान्छे ट्रेन प्राप्त मान्छे चाहिँ उनीहरू चाहिँ स्वास्थ्य नानी भएर जान्छन् प्रत्येक चाहिँ जन्मेको पेटमा भएदेखि चाहिँ मृत्युको सङ्घारमा पुगेको सबैको चाहिँ सेवा गर्ने र त्यो सबै चाहिँ त्यहाँनिर गएर चाहिँ जे खिच्छ अरू चाहिँ यो सबै त्यो स्मार्ट भएको कारणले गर्दा क्लाउडमा बस्दा हाम्रो चाहिँ ब्याकअप टिमले त्यसलाई एनालाइज गरेर कुन वार्डमा के रोग बढी छ त्यहाँको पानी जन्य कारण हो कि अरू जन्य हो कि अरू हो कि वायु प्रदूषण हो कि त्यो पहिल्यै हामीले इन्फर्म हुनु पऱ्यो र उसलाई रेफरल सेन्टरहरू हुन्छ र हामी एउटा चाहिँ यस्तो खालको म चाहिँ स्वास्थ्य कार्यक्रम हुन्छ त्यो भनेको केही मुलुकमा प्र्याक्टिस भएको होइन त्यो मैले यही कम्पनीसँग काम गर्छु भन्ने छैन उहाँहरूसँग चाहिँ धेरै चरणको कुरा भएछ 5 रुपियाँ चाहिँ सम्बन्धित चाहिँ यो हेल्थ पोलिसीभित्र आउने राख्नु पऱ्यो 5 रुपियाँ मागेर पहिले 5 रुपियाँ केन्द्रसँग मागेर महिनाको 450 रुपियाँ दिनको 15 रुपियाँ राख्न सक्यो भने 45 वटा रोगको कभरेज हुन्छ भनेपछि त्यसको लागि जम्मा 2 अरब पैसा चाहिन्छ जम्मा 2 अरब वर्षभरिको अनि त्यो सानो नानीदेखि वृद्धसम्मको सबैले चाहिँ त्यो इन्सुरेन्स पोलिसीभित्र ल्याएपछि अनि एउटा चाहिँ स्वास्थ्य युनिट खोलेर त्यहाँ सेवा दिन्छु भन्ने यसरी जनतालाई चाहिँ होइन हामी सेवा दिइरहेको जस्तो अनुभूत गर्नुहुन्छ यो चुनावको लागि चाहिँ घाम लाग्ला मैले तपाईँको चाहिँ फलानाको चाहिँ गरिदिएँ भन्ने तर आम रूपमा त्यो सबै चाहिँ वर्गको सबै राजनीतिक पार्टीका चाहिँ आम मान्छेले चाहिँ सेवा भनेको यस्तो छ यस्तो मसँग 5-7 वटा चाहिँ हेल्थ प्याकेज छ त्यो हेल्थ प्याकेज छ है अब सबै भनियो भने मान्छे अलमल हुन्छ क्या यो निर्वाचनमा चाहिँ सबैले चाहिँ यस्तो गर्यो तर आई एम भेरी क्लियर यो कहाँ लाने भन्ने छ मैले चाहिँ अस्ति एउटा निश्चित लेभलमा भनेको छु यो अहिलेको बालाजुको औद्योगिक क्षेत्रमा चाहिँ 5-4 वटा उद्योग बाहेक केही पनि छैन कुखुरा पालेर उद्योग भयो लाखौँ लाख करोड चाहिँ कुखुरा पाल्ने अर्को छ एउटा कोकोला छ अर्को 2 उद्योग छ त्यसलाई स्वास्थ्य ग्राम केन्द्र बनाउने एन्ड वी हेभ द बेस्ट अफ वर्ल्डको नोन डक्टर्सहरू छ आनी सोइङले चाहिँ मलाई आग्रह गर्नुभएछ आनी सोइङ है सी गट 50 करोड रुपिज र उहाँले 2 अरब पैसा ल्याउन सक्छ मलाई नेफ्रोलोजी यो चाहिँ पिसाब सम्बन्धी किड्नी सम्बन्धी चाहिँ एउटा हस्पिटल खोल्न पाउँ उहाँले 20 रोप्ने जग्गा दिएपछि एउटा नेफ्रोलोजीको चाहिँ यस्तो चाहिँ होइन शानदारको चाहिँ होइन होटेल भन्दा महाहोटेलको चाहिँ एउटा भयो संसारको ट्रिटमेन्ट खोज्ने तर त्यहाँ त गरिबलाई त हामीले शिक्षा दिन सकिने भयो नि त्यसले यो चाहिँ ताइची गर्ने हो कि योग गर्ने हो कि अरू ध्यान गर्ने हो कि यो विविध चाहिँ स्वरूपहरूलाई पनि गर्ने सानो सानो अर्बन पार्कहरू बनाउने जिम हल मैले 20 वटा खोल्छु भनेको छु तर वर्ल्ड क्लास हुनु पऱ्यो क्या वर्ल्ड क्लासको जिम खोलेपछि चाहिँ मान्छेले जिम गर्छन् शरीर फुलाएपछि ओ तपाईँ चाहिँ हेर्दा चाहिँ ब्रुसली जस्तो भनेपछि त ऊ चाहिँ अरू चाहिँ नराम्रो कुरा त्याग गर्छ त्यसैले रक्सी पसल जहाँ तै रक्सी पसल हुँदैन है अब काठमाडौँमा
भाइ जो 32 वटा वार्डमा 32 मात्र हो त्यो पनि रक्सी खाएको चाहिँ मैले किन्छु भने पनि रक्सी माथि कन्ट्रोल गर्न सकिन हैन सिगरेट माथि कन्ट्रोल गरिन्छ त्यसले यसको स्वास्थ्यको चाहिँ एउटा चाहिँ तलदेखि मान्छे तलदेखि चाहिँ माथिसम्म टुप्पोसम्मको चाहिँ मैले चाहिँ योजना गरेको छु र त्यो एकपल्ट चाहिँ त्यो फेरि घरिघरि गर्ने भन्ने हुँदैन स्वयम्भूको चाहिँ खुड्केल चढे जस्तो होइन यो नानी जन्मिँदाखेरि यो नानी जन्मिँदा बरु भित्र चाहिँ होइन सबै बन्दै गर्छ जन्मिँदा चाहिँ सिङ्गो नानी जन्मिन्छ है हात पनि अर्को पनि आँखा पनि कान पनि होइन सबै भएको जन्मिन्छ दाँत अलिकति हुँदैन अरू सबै जन्मिन्छ भने जस्तै यो कार्यक्रम टेक्निकल रूपमा दुई चार महिना छलफल गर्ने अरू गएपछि एकैपल्ट फ्ल्यास गर्ने हो क्या अन्य मान्छेले अचम्म औ आश्चर्य हुन्छ त्यसैले यो गर्ने भनेको यो कन्जुसहरूको कुरा हो म अलिक त्योभन्दा चाहिँ फरक पृष्ठभूमिबाट आएको र त्यसले समग्रतामा चाहिँ हेल्थ पोलिसीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लाग्छ यो वातावरणको लागि एकदम क्लियर हुनुहोस् है मैले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण त्यो लगभग कब्जा गर्नुपर्छ भनेको छु एउटा चाहिँ म आन्दोलन गर्छु है सबै चाहिँ भोलिको जित्ने मेयरहरू चाहिँ मलाई साथ दिनुपर्छ त्यो सबै पार्टीको मान्छेले साझा आन्दोलन यो काठमाडौँ महानगरपालिकाले चाहिँ 4 अरब दिएर फोहोर पनि यो पनि जिम्मा दिनु पाइन्छ राज्यले चाहिँ जब यो स्थानीय सरकार हो भने यहाँको क्षेत्राधिकार सबै चाहिँ दिनु पऱ्यो बाटो हो कि ढल हो कि अर्को हो कि पार्क हो सबै दिनु पऱ्यो अनि 4 अरब ठाउँमा 40 अरब दिएपछि राज्यले अरू कुरा गरे भने सबै कुरामा इन्टरभेन्सन गर्न पाइन्छ रानी पोखरी मैले भने फलान मैले बनाउने भनेर टोक्सो लगाउनु पाइन्छ त्यसैले हामीले गणतन्त्रभित्र चाहिँ संस्थागत गरेको चाहिँ कैयन कुराहरू संविधान प्रदत्त कुराले नागिरहेछ है त्यसैले यो सबै चाहिँ नगरपालिकालाई चाहिँ उसले चाहिँ दिनुपर्ने अधिकार प्रदत्त गर्नु पऱ्यो अर्को रिसोर्स दिएपछि हामी आत्मनिर्भर हुन्छौँ र यो पनि त राज्यकै काम हो नि त्यो केन्द्रीय सरकारकै सेवार्थ काम भएको यति चाहिँ बुझ्नु पऱ्यो क्या त्यो सामन्तहरूले चाहिँ अरू चाहिँ हलिहरूलाई अरूलाई भनेर उनीहरूले खटाइ चाहिँ यति दिउँ भन्ने पनि हुन्छ फेरि पनि यहाँभित्रको सामन्तवाद तोड्नुपर्छ है यहाँभित्रको सामन्तवाद तोडिन्छ यो काठमाडौँ उपत्यका विकास प्राधिकरण हामीलाई चाहिँ अधिकार सम्पन्न बनाएर चाहिँ स्रोत भएको लगत्तै सबभन्दा पहिला गर्ने काठमाडौँका सबै चाहिँ मेयरहरू बसेर यहाँ 16-17 वटा चाहिँ साना नाका ठुलो नाकाहरू छ काठमाडौँभित्र अनि यो बर्खामा चाहिँ प्रत्येक चाहिँ दिनको लाखौँ मोटरसाइकल हुन्छ गाडी हुन्छ अनि सबैले पाङ्रामा भित्र अनि चाहिँ चेसिसमा चाहिँ माटो बोकेर आउने लाखौँ गाडी यहाँ आउने अनि यहाँ बसेपछि भोलि होइन दिनभरि राखेपछि सुक्ने अनि बेलुकी भएपछि फेरि चाहिँ माटो झारेर गएपछि अनि धुलो नउडे कहाँ हुन्छ भनेको त्यसैले काठमाडौँ महानगरपालिका चाहिँ होइन एक्लै गर्ने होइन त्यो सबै ठाउँमा नाका गर्ने चाहिँ गाडी आएको लगत्तै एकीकृत सुरक्षा जाँच केन्द्र भन्ने सुरक्षा भनेपछि अलिक होसियार हुन्छ प्रहरी राख्ने नगरपालिका राख्ने आएको गाडीलाई चाहिँ त्यहाँ रक्सी खाएको छ कि फलान छ कि त्यो होइन ड्राइभरले आफैले चलाएको हो कि खलासी हो कि चोरहरू डकैतीहरू अरू गएको फरार भएका मान्छे आए कि तस्करीका सामान आएको सबै गएपछि रास्तो 10 गुणा हुन्छ र त्यो बिचमै त्यो गाडी सर्किँदै गएर एउटा छेउमा चाहिँ सहरभित्र आउँदाखेरि नुहाई धुवाई गरेर एकदम फ्रेस भएर आयो भने होइन अब त्यसपछि त यो माटोको कुरा भयो यहाँको 90% जति चाहिँ होइन यहाँको प्रब्लम भनेको डस्ट पल्युसन है त्यो 90% भएपछि धुवाको कुरा त म 500 वटा चाहिँ गाडी किनौँला 700 वटा किनौँला हाम्रो इन्भेस्टमेन्ट कम्पनीले किन्ने अहिलेको व्यापारीहरू जसले अरबौँ अरब रुपियाँ लगानी गर्छ उहाँको कोअपरेसन नबिकन चाहिँ सबैले हटाउँछु भन्ने चाहिँ यो दुस्साहस नगरे हुन्छ विक्रम टेम्पो मैले मात्र हटाएको है विक्रम टेम्पो काठमाडौँको 1600 विक्रम टेम्पोले उहाँहरूलाई चित्त बुझाएर हटाउने म मात्र राज्यले गर्न मैले काम गरेँ मेरो अनुभव छ त्यसले मैले भनेको इलेक्ट्रिक भेहिकल विल गो फर इलेक्ट्रिक इज गुड तर यो प्राइभेट सेक्टरले जुन इन्भेस्टमेन्ट छ त्यहाँको त्यसको ग्यारेन्टी गर्नुपर्छ सुरक्षा गर्नुपर्छ राज्यले मात्र ल्याउनु हुँदैन त्यसको लगत्तै आउटर रिङ रोड चाहिँ हामी खोल्ने यो बाहेक चाहिँ बाबुजारको एउटा उदाहरण दियो काठमाडौँभरि चाहिँ उपत्यकाभरि लाग्छ बाबुजारको चाहिँ छेउमा तपाईँ रत्न पुस्तकबाट गएपछि त्यहाँनिर यो कृषि विकास बैङ्क भन्ने एउटा छ त्यहाँ पछि भण्डारीज्यूहरू भएर चाहिँ कमलानी बाटो निस्किन्छ एउटा पर्खाल छ मेरो लागि एक दिन हो एउटा प्रक्रिया पुर्याएपछि एक दिन हो त्यस्तो बाटो 4 वटा चाहिँ बाबुजारबाट खोलेपछि अहिलेसम्म त हामी के भयो कमलादी घुमेर घन्टाघर घुमेर फनफरी घुम्ने भयो नि त्यो फनफरी सिद्धो क्या यो मैले फिसिजा सर्कल भन्छु क्या दुष्ट चक्र हुन्छ नि दुष्टको चक्र छ त्यसलाई तोड्नु पऱ्यो अब नागरिकहरू चाहिँ गाडी नगए पनि हिँड्न थालेपछि त मोटरसाइकल र साइकल हिँड्न थालेपछि के होला यो काठमाडौँ भ्यालीभित्र लागु गर्ने हो त्यो दुष्चक्र चिन्नु पऱ्यो क्या त्यसैले अहिले इन्भाइरोमेन्टको केसमा हामीले चाहिँ विद्युत चाहिँ भेहिकलहरू ल्याएपछि त्यो बाल मैत्री हुनु पऱ्यो अपाङ्ग मैत्री हुनु पऱ्यो अपाङ्ग मैत्रीलाई छोड्न पाइँदैन है त्यो वृद्ध मैत्री हुनु पऱ्यो
त्यो युवाहरूले चाहिँ बरु चाहिँ उभिएर हिँड्नुलाई दुईवटा चक्र होला होइन त्यसैले के नयाँपन त्यो अहिलेसम्म चर्चा नभएको होइन कसैले चाहिँ चर्चा गरे पनि पुस्तकमा भएका त्यो चाहिँ लेखनमा मात्र भएको विषयले कार्यान्वयन गर्ने हो त्यसले मैले तपाईँलाई चाहिँ प्रश्न रूपमा भने मसँग प्रत्येक चाहिँ काँजी र चाहिँ त्यो यो हामी चाहिँ बस पार्कहरू कहाँ राख्ने इस्टर्न बस पार्क कहाँ वेस्टर्न बस पार्क कहाँ हो कति कुरा त हामी कहाँ आउनै पर्दैन ट्रान्सपोर्ट रोड कहाँ हो अहिले रिभर करिडोर कसरी खोल्ने हो र त्यसमा चाहिँ मास ट्रान्जिटमा कसरी जाने भन्ने कुरो मसँग त्यो अध्ययन गरेको सबै डकुमेन्ट छ एक बजी चाहिँ सामुदायिक रूपमा चाहिँ एक्सपर्टसँग छलफल गरी त्यसलाई लागू गर्ने यसमा इन्भेस्टर र प्राइभेट सेक्टर विल बी देयर उहाँहरूको नेतृत्वमा गर्ने हो अर्को एउटा कुरा जस्तै यहाँ आउँदाखेरि यहाँ महानगरको मेयर मेयर हुँदाखेरि मेरो गौरव मेरो नारा त हजुरले ल्याउनु हजुर त्यो सँगै जोडेर सुन्दर र व्यवस्थित महानगर बनाउनु के गर्नु यस्तो भयो क्या म आउँदाखेरि त्यो कहाँ महानगर थियो र त्यो स्थानीय निकाय थियो क्या माथिबाट खटाउनुपर्ने गर्ने ठाउँ अनि म आउँदा कालीमाटीमा चाहिँ एउटा झिङ्गा भन्किने चाहिँ एउटा अफिस राखेर महानगर भन्न पाइन्छन् ट्याग इज नट त्यतिले पुग्दैन क्या त्योभन्दा केही समय अगाडि त यहाँ यो चुके निवास भन्नेमा बोरामा चाहिँ कागज राखेको हो त्यही त्यो त्यो लिगेसीले मैले कसैले चाहिँ होइन मेरोभन्दा अगाडिका मेयरहरूको बारेमा सन्दर्भ उल्लेखै गर्न चाहन्न यो बोलेपछि उहाँले चाहिँ चित्त दुख्छ उमेर गइसक्यो उहाँले किन चित्त गर्ने तर हालत हामी चाहिँ सुकुम्बासी भनेको चाहिँ अव्यवस्थित बसोबासी नै हो नि म गएपछि त्यहाँबाट हुँदैन भने मैले टेकुमा सारेँ टेकुपछि चाहिँ मैले ल्याउँदा ल्याउँदा चाहिँ मैले बागदरबार पुऱ्याएँ त्यो भुइँको चाहिँ ठाउँलाई मैले त्यहाँ पुऱ्याएपछि त्यसको त्यहाँ अर्गनोग्राम नै थिएन क्या संरक्षण तालिका नै नभएको फोहोर मैला इकाइ भन्थ्यो वातावरण भन्न जानेको थिएन क्या त्यो कर्मचारी प्रशासन कसरी हेर्ने पनि भन्ने थिएन त्यो हामीले अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट भन्ने पनि थिएन क्या सहरी विकासको लागि त्यो प्लानिङ कमिसन भनेकै थिएन त्यो मेयरलाई जेल आयो मेयरलाई जेल आयो त्यही प्लानिङ कमिसन हुन्छ त्यो त्यो इन्जिनियर पनि विशेषगर इन्जिनियर पनि थिएन मैले चार पाँच छ मान्छे इन्जिनियरलाई प्लानिङ कमिसन भने नाइस है संसारले हाँक्ने खालको मेरो प्लानिङ ब्याकअप थियो त्यसपछि मैले बिस्तारै दरबारमा ल्याएपछि त अलिकति मेयरले गरेको काम जस्तो भयो अब यो यो मैले किन भनिरहेको छु भने मेरो पहिलाको मेरो पौरव मेरो गौरव होइन मेरो काठमाडौँ भने त्यसले म रिभाइभ गर्छु है हामी विश्वभरका मान्छे चाहिँ यहाँ आएर चाहिँ कङ्ग्लोमेरेसन जोडिएर भएको जातिको त्यो गौरव पहिला पौरखले चिन्नु पऱ्यो क्या सबै जातिहरू यहाँ आए त्यो मधेसबाट यत्रो आए मधेस बन्द उहाँहरूको चाहिँ योगदान छैन मल्लहरूको चाहिँ यहाँ भाषा पहिला चाहिँ मैथिली हुन्थ्यो त त्यो मिथिला भाषाले गरेको योगदान यहाँ छैन मिथिला भाषीले गरेको छैन त्यहाँबाट आएका जातिहरू हाम्रो चाहिँ होइन हाम्रो झा त हाम्रो चाहिँ होइन राजोपाध्याय त हाम्रो गुरु हो उहाँहरूको यहाँ योगदान छैन हाम्रो त पूज्य गुरुहरू उहाँहरू हो त्यसैले उहाँहरूलाई मैले मेरो पौरव मेरो गौरव मेरो काठमाडौँ भनेको सबैले आत्मसात गर्न सकियोस् होइन अघि भनेको मेरो कुराले त सुन्दरताको त केही फुलझडी हुन्छ क्या मैले भने यो काठमाडौँ वरिपरिको चाहिँ 247-248 चाहिँ अब भित्र हिजो राणाकालमा के थियो होला भित्र के हुन्थ्यो होला त्यो कारण पर्खाल लायो मान्छेले लाग्छ यो काठमाडौँ बन्द हुँदै नभएको चाहिँ कुरा हुनु पऱ्यो मैले रिसर्च गरेको छु 247 चाहिँ खोल्यो भने कारण 247 बाँकी छ त्यो चाहिँ अहिलेको होटल हयातको केही पर्खालहरू तोडेपछि 247 बाँकी छ चिन्नी छ कहाँ छ त्यसको लागत मलाई थाहा छ एउटा नमुना चाहिँ केशर महलको चाहिँ यो पर्खाल भत्कायो त्यहाँ चाहिँ नो अब्जेक्सन लेटर भन्ने चाहिँ त्यो थोरको चाहिँ केही घर छ त्यो कहीँ गरे हुन्छ क्या कहीँ नो अब्जेक्सन लेटर लिनेलाई किर्तिपुर गए हुन्छ नि त्यो भत्काएको लागि केशर महल विल बी भिजिबल ठ्याक्क त्यहाँ यस्तो चराचुरी आउँछ है त्यहाँ काग आउँछ अरू आउँछ त्यहाँ केशर शमशेरको चाहिँ मूर्ति छ अर्को चाहिँ यस्तो एउटा ल्याम्प पोस्ट छ होइन त्यो ब्रिटेनबाट ल्याएको त्यहाँ काग नआउने पोखरी छ त्यो सिङ्गो घरमा चाहिँ बेलुकी लाइट फ्याँक्यो अर्को भयो म्युजिक लायो त्यसको छ र त्यहाँनिर फोहराहरू भएर अरू फुल फुलाएपछि युवाहरूको केन्द्र भएन त्यो 27 रोप्ने जग्गामा हाम्रो पनि आधिपत्य छ भने मान्छेले आत्मसात गर्छ नि पब्लिक टोइलेट कहाँ बनाउने महिला मैत्री चाहिँ गरौँ अपाङ्ग मैत्री गरौँ एन्ड इट विल बी फ्री अनि फ्रीमा गएर यस्तो म्युजिक सुन्ने चाहिँ आहा चाहिँ पिसाब फेर्न भयो मान्छेले चाहिँ ओहो यो मेयरले कुछ गर्यो भन्ने हुन्छ नि त्यो त्यो चाहिँ अलिकति गएपछि खाने विभाग है अलिकति यता आएपछि रात दरबार रोज पनि किन किन यो पर्खाल लाग्यो त्यो पर्खाल हुना 600 रोप्ने जग्गा खुला भएपछि होइन सानो यस्तै ग्लास जस्तो बार लाग्यो त्यो पनि म्युजिक जस्तो बनाएपछि 600 रोप्ने परबाट हेर्दा के त्यो मेरो चाहिँ चिल्ड्रेनहरूको लागि केही केन्द्र है बेलुकी आउन न बुवा आमालाई लिएर होइन आउने जति नानीलाई बेलुन थरी थरीको बेलुन भएपछि साँझमा लाइट भइरहेछ अरू भएछ फोरा भएछ
नानीहरू चाहिँ आएर भेलुन उडाइरहेको भएपछि अनि पुतलीसँग खेल्न पायो बिदाको दिनमा पुतलीसँग खेल्ने जीवनको कथा हाल्नेसँग फुलसँग खेल्न पाएपछि नयाँ पुस्ता हुँदैन 247 कुरा छ है एन्ड आई एम गोइङ टु डोज सरकार तयार भएर बस्ने क्या मलाई स्वीकृति दिने तयार भएर बस्ने म आउँछु र यसलाई तोड्ने किनभने हामीले गौरव जोगाउने हो त्यो राजोराज जे बनिया छ त्यो बनाउनेको पनि त सपना थियो होला नि अनि त्यहाँनिर चाहिँ होइन केही घोडा पाल्ने अनि घोडाले गरेको फोहोर त्यहीँ राखेर हुन्छ थोत्रिएको गाडी पछि दरबारको छेउमा राखेर हुन्छ इट मस्ट बी क्लिन्ड होइन यस्तो सफा गर्ने अनि युवाहरूको चाहिँ प्रेमको कथा हाल्ने कहाँ त टाढो जानलाई चाहिँ फ्युल छैन भने नजिकै गएर पनि जीवनको कथा हाल्न पायो नि अब जीवनसँगै नि होइन जीवनको हिरो रोज्ने त्यहाँनिर गीत सुन्ने कविता सुनाउने ठाउँ बनाउनु परेन आई एम टकिङ अबाउट 247 यस्तो स्ट्रक्चर छ है विदिन काठमाडौँ महानगरपालिका आई एम गोइङ टु डोज इट त्यो गर्ने नै हो क्या त्यस पनि त मान्छेले आत्मबोध गर्छ नि मेरो पौरख है मेरो पनि गौरव छ मेरो पनि लगानी छ जीवनमा के योगदान गरौँ भन्ने त्यो स्वप्नहरूलाई फुल्न ठाउँ चाहिँ म दिन्छु म यो सिटीलाई यस्तो कम्फर्टेबल सिटी बनाउँछु नि त्यो महिला पुरुषको भेदै खतम गर्नु पऱ्यो क्या महिला पुरुषको पहिला भेद खतम गर्ने भनेपछि त्यो महिलाहरूलाई सशक्तिकरणको पक्ष यहाँ आउँछ क्या त्यो भेद खतम गर्ने म आएको आदर्श विद्या मन्दिर स्कुलमा मेरो समकालीन अहिले पनि सयौँ मसँग पढेको छ नि मेरो जुनियरहरू हामीले कहिले पनि फिल भएन कि यो महिला र पुरुष भन्ने कहिले फिल मैले ओ उजमा भन्ने हामी हक गर्थ्यौँ होइन विज टु सिङ टुगेदर विज टु होइन त्यो नाटक खेल्ने मलाई कहिले पनि यो महिला भन्ने नै लागेन क्या महिला किन लागेन भन्दा हामीले यसरी नै हुर्काइयो तर के मान्छेहरू छन् होइन यो महिला महिला भन्ने यो पुरुष पुरुष भनेर महिला र पुरुषको कफी खाएको चाहिँ एउटा देखेपछि त्यसलाई फोटो चापेर यहाँ त अब के भयो भनेर कथा बुन्ने केही मान्छे छ जीवनको कथा हाल्न पाइँदैन महिला र पुरुष चाहिँ मेरो आमाले जन्मा मेरो दिदीले हुर्कायो अरू दिदीले चाहिँ मलाई चाहिँ यहाँ हुर्काएको हाम्रो सामाजिक सम्बन्धले हामी कोही एउटा महिला देखेपछि ए बहिनी भन्यो भने ऊ खुसी हुन्थ्यो क्या ए काकी भन्यो भने हुन्थ्यो समाज यस्तो हो क्या त्यो विदेशबाट आएको चाहिँ यो फेमिनिस्टहरू त्यो पुरुष र महिला सँगै बसेपछि के हुने चाहिँ बर्बाद भयो भन्नेहरूलाई चाहिँ निषेध गर्नुपर्छ क्या मैले कसैले पनि बाटो घिनलाई आमा भनेपछि उहाँ कति खुसी हुन्छ आशिष दिने मुलुक हो हाम्रो धर्मले दिएको संस्कारले दिएको परम्पराले दिएको जोगाउनु पर्दैन यु क्यान गो एनिवेयर दिजु पानी भने ओ बाबु भन्छ होइन ए भाइ भन्छ हाम्रोमा यो भेदै नभएको कुरा चाहिँ कोही एनजिओले यो भेद रोप्न पाइँदैन है यो हुँदै नभएको क्या त्यो मुभमेन्टै होइन त्यो केही केही जीवनको विषाक्त आफ्नो जीवनमा के के घटना भयो अनि विषाक्त केही मान्छेको टोली बनाएको छ अनि कसलाई हमला गर्ने भनेर गर्छ क्या जीवनको उसको विषाक्त हामीमाथि खनिन आउने हो हाम्रो परिवारले चाहिँ मेरो उहाँको चाहिँ अगाडिको परिवार हो मुस्लिमहरू हो हामी सँगै बस्थ्यौँ वी टक हामी धर्मको कुरा गरेनौँ हामीले मैले मेरो आन्टीहरू जो चाहिँ मेरो बाबुदाहरूको आन्टीहरू मेरो पाकुङ बस्दा मान्दर हो अरू चाहिँ हाम्रो खडीगर हो वी नेभर फेल्ट यो महिला पुरुष यो जाति भेद भएन तर यहाँ के गेम प्लेयरहरू छ क्या एन्ड दे आर फन्डेड आई नो वा होइन कहाँबाट फन्ड हुन्छ भने थाहा छ नि त्यो मेरो सहरमा यो हुन दिन्न है नयाँ कानुन ल्याउने थ्रास गर्नुपर्छ भन्छु म किनभने यो हाम्रो समाजमा यो विषाक्त रोप्यो भने के हुन्छ आई विल डिजाइन त्यो एपरेटस महिलाहरूलाई के छ हो महिला भनेर पनि होइन सामाजिक सुरक्षाको कुरा हुँदा महिला भनेर नङपाला भन्ने टाइपको चाहिँ कुरा त गर्नुभयो नि आम सुरक्षाको कुरा उठाउँदा महिला सुरक्षित हुन्छ है हामीले चाहिँ त्यसको एपरेटस डिजाइन गरौँ तर महिलाहरूले चाहिँ गहिरोमा बुझेको कारणले त्यो समस्या ल्याएपछि म अहिले रातो कलम बोकेको छु आई विल साइन तर यसको लागि चाहिँ होइन धेरै योजना गरेर योसँग चाहिँ यो आग्रह गर्ने भन्ने होइन उहाँहरूको मेयर भएपछि त म मेयरको सबैको भयो नि जस्ट ब्रिङ कम टु माई टेबल अनि त्यो फेरि कुनै अर्को ठाउँमा होइन मेयरको कोठामा होइन त्यो कुरा भनेको उहाँहरूको माग मैले चाहिँ राष्ट्रिय सभागृहमा हुने सार्वजनिक सुनवाईमा राख्नु पऱ्यो नि उहाँहरूले पनि अनुचित माग त चाहिँ तपाईँहरू जस्तै पत्रकारहरूको बिचमा 50 क्यामेरा यहाँ झुन्याएको बेला चाहिँ उहाँहरूले पनि त उचित माग ल्याएको छ होला तर खतरा के छ भने फलानालाई मैले यो भने त्यो मेरो मेयरको रुममा भएको कुरा टेप हुने कुरा भयो नि त्यहाँ त चाहिँ सिसी क्यामेरा भएन फलानाले चाहिँ ठुलो आँखा पल्टायो महिला हिंसा भयो भन्ने मान्छे पनि छ नि क्या त्यही त्यो होसियारी हुनुपर्छ क्या त्यही सामाजिक चाहिँ यो हाम्रो चाहिँ सद्भावलाई बिथोल्ने खालका केही प्रोजेक्टेड मान्छे हुन्छ है त्यही चाहिँ वी हेभ टु बी भेरी कसियस
त्यसै यो नयाँ जेनेरेसनको महिलाहरूको लागि म एउटा महिलाहरूको मात्र इस्यु डिल गर्ने आल मेक अ बिल्डिङ उहाँहरू त्यो पार्लियामेन्ट भनौँ न महिला पार्लियामेन्ट महिला सेसन चलाएको चलाइ गर्नु त्यो डकुमेन्ट आएको म सही गरेको गरे गर्छु त्यसले उहाँहरूले उठाउनु पऱ्यो इस्यु हो अब एउटा कुरा महत्त्वपूर्ण जस्तै मेलम्ची पानी काट्नुभन्दा पाउने भनेको अर्को कुरो भूमिगत तार भन्छ नि विद्युत प्राधिकरण भूमिगत तार भनेको छ मेलम्ची अब त्यसलाई मेलम्चीलाई ड्रिम प्रोजेक्टलाई तपाईँले चाहिँ मेलम्चीको गाउँबाट पानी आइरहेको छ त्यो गाउँले केही गर्नु सोचाइ छ होइन मेलम्चीका चाहिँ होइन मेरो त ससुराली गाउँ हो म त यहाँ ज्वाइँ हो म त सिन्धुपाल्चोक बिहा भएको अब ज्वाइँ नारायण त हेर्नु पऱ्यो नि ज्वाइँले नुहाउनुलाई दियो होला उहाँहरूकै छोरीलाई नुहाउनु दियो होला भाइ भतिजा भान्जोलाई दिएको हो नि भाइ भतिजो भान्जाले दिएपछि मैले त चाहिँ विवेकपूर्ण ढङ्गले काठमाडौँको महानगरपालिकातर्फबाट मैले जे जे माग हुन्छ यो भनेको काठमाडौँ महानगरपालिका सिधै दिने होइन म त दिँदिनँ चाहिँ दसजना राजदूतसँग बसिरहन्छ ए राजदूत साहब एउटा एक्सिलेन्सी यति गरिदियो यहाँ यत्रो एनजिओ आइएन छ यो प्राइभेट सेक्टर छ प्राइभेट सेक्टरले नयाँ काम गर्दा अलिकति मेलम्चीलाई हेरिदिउँ भने मात्र पनि पुग्छ क्या मैले मेलम्ची मात्रै मैले रोङको कुरा उठाएको छु पूर्वको चाहिँ जानुहोस् तपाईँहरूको आँखामा आँसु आउँछ अलिक संवेदना भएको मान्छे चित्त फाट्छ क्या त्यो इलामको एउटा मेची नदीको छेउमा भएको यस्तो स्वर्ग जस्तो ठाउँ छ नि त्यो यदि उपेक्षित छ त्यसरी मैले प्रस्ताव पठाएको छु मैले सार्वजनिक रूपमा गएर छु अस्ति पनि म गएँ तपाईँहरूलाई म स्वर्गको टुक्रा बनाउँछु र काठमाडौँ मानेर मैले टिकट पाएँ भने टिकट नभए त सिद्धो टिकट पाएँ भने म तपाईँहरूलाई आह्वान गर्छु तपाईँहरूलाई चाहिँ होइन मितेर साइनो लाउँ भनेको अब मित भएपछि जे दाबी गरे पनि पाएँ नि मित भएपछि जे दाबी गरे पनि पाएँ नि त्यसैले यो सबै रिसोर्सलाई लिएर चाहिँ भारतको छेउमा मेची नदीको छेउमा दार्जिलिङ भन्दा चाहिँ सय गुणा राम्रो एउटा सहर बसाउनु पायो भने कसो होला त्यो रिसोर्स गर्ने प्राइभेट सेक्टर गएर बनाउनु पायो भने अनि भारतवर्षमा पनि हामी भन्न सक्छौँ नि हामी यस्तो सहर बनाउँछौँ है हामी यस्तो कम्फोर्टेबल छ अहिले सबभन्दा उपेक्षित मान्छे सबभन्दा चाहिँ माथि पुर्याउनु सकिन्छ त्यहाँ रेगुलरली चाहिँ दिउँसैदेखि ड्रिङ्क्स गर्ने क्या जीवनको केही उद्देश्य नभएपछि त मान्छेले क्यारम खेल्ने रक्सी खान्छन् नि त्यो रक्सी खाने होइन क्या जीवनको चाहिँ कथा हाल्नेहरू कविता सुनाउने मान्छेहरू चाहिँ मैले जन्माउन सक्छु भन्ने मेरो निजी विश्वास हो त्यसैले यहीँबाट पनि प्रस्ताव गरेँ तर सर्त के हो भने त्यो साह्रै फरक खालका मान्छेहरू चाहिँ त्यहाँबाट झिताइयो भने त ट्युनिङ त मिल्दैन नि म चाहिँ समाजवादको कुरा गर्ने उसले अर्कैकै वादको कुरा गरेपछि त्यो वाद विवाद हुन्छ क्या त्यसरी त्यहाँको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष सदस्य त्यो सबैलाई चाहिँ जिताइदिउन् भन्ने मैले चाहिँ रोङवासीलाई चाहिँ आह्वान गर्दैछु त्यो गर्दा के नेपाली कङ्ग्रेसका माओवादीका के साथीहरू बिटुलिन्छ भन्छ क्या मैले भनेको त्यहीँको आफ्नो चाहिँ घर घरको परिवारको चाहिँ बजेको होइन अर्को भाउजूको चाहिँ सुन लिएर अहिलेदेखि त्यो पानीमा चोपल्न थाल्नु मित्र हो भनेको बिटु आज चाहिँ मतदान गरेर सूर्यमा छाप लाएपछि बिटुलो भयो नि त्यो सुन पानी छर्किएर फेरि काङ्ग्रेसै बन्न जानु माओवादी बन्न जाने राप्रवा बन्न तर एक दिन त्यो बेला यो हाम्रो मितेर साइनोको लागि छाप भनेर यति लगाइदिएपछि त्यसले एउटा तरङ्ग ल्याउँछ होला मेरो म चाहिँ प्रतिबद्ध छु अब जस्तै काठमाडौँ महानगरको मेयरमा उठ्दै हुन्छ उम्मेदवार हुन्छ अनि त्यो सँगसँगै हामी त काठमाडौँ सबभन्दा ठुलो महानगरपालिका जेठो महानगरपालिका योसँग धेरै महानगरपालिकासँग अघि हजुरले भन्नुभएको मितेर साइनो छ ललितपुर र काठमाडौँ बिचको सम्बन्ध चाहिँ के छ योपल्ट ललितपुर जित्यो भन्ने मेरो निष्कर्ष हो क्या पहिला पनि कुना पार र मतगणनामा 52 मत भएकोलाई 25 मत गरेर यसरी हराइएको त्यो मैले वार्न गरेछु क्या अहिले चाहिँ 3-4 हजार मान्छे त प्रवेश छ त्यहाँ चाहिँ मेरो स्कुलमा पढेको चाहिँ हेरेको 3 हजार त मभन्दा 45 ब्याच रहेछ क्या मैले उहाँहरूलाई नमन गरेर मैले काठमाडौँ गर्दा त यो बिचको बागमती त बिचमा बग्छ नि उताको मेयर भएन त मैले काम गर्न सक्दिनँ त्यो कारणले उताकोले जिता हुने सबैले मतदान गर्छु भन्यो क्या 3-4 हजार मान्छे प्रवेश म चाहिँ त्यहाँ चाहिँ सुमेरो कलाग्राम भन्ने संस्थाको जहाँ चाहिँ 500 उद्योगीहरू छ उहाँहरूको मातदमा त्यो अर्नीको जस्तो जन्माउने होइन त्यो चाहिँ यो भुटानमा चाहिँ त्यो पद्मसम्भव बनाउने जस्तोको चाहिँ संस्था हो उहाँहरू 29 हजार मान्छे सङ्गठित छ मैले कति वचन गरेँ चाहिँ त्यो पुरा नभएर म छोडेको संस्था हो मैले यहाँबाट पनि भने सुमेरो कलाग्रामका शिल्पीहरू होइन योपल्ट हाम्रो उम्मेदवारले चाहिँ मतदान गऱ्यो भने यो भागवतीको सीमा रहँदैन त्यसपछि हामी दुई भाइले चाहिँ होइन यो समग्र चाहिँ काठमाडौँ बनाउँछ त्यसरी मैले विनित निवेदन गरेको मुलुकभरको मान्छेलाई अनुकूल मान्छेहरू ल्याएपछि त चाहिँ काठमाडौँले चाहिँ केही योगदान गर्न सक्छ होइन तर एकदमै प्रतिकूल मेरो निजी अनुभव के छ भने यो मेलम्चीको पानी ल्याउने कुरा गर्दा
मेलम्ची को पानी ल्यायो भने यो यो के भन्छ साम्राज्यवादीहरूले चाहिँ आक्रमण गर्छ साम्राज्यवादी पैसा चाहिँदैन भन्ने नारा लाउँथ्यो मेरो ललितपुरको मेयर साहबले चाहिँ हामी ढुङ्गे धाराले खतम गर्नलाई मेलम्ची पानीले त्यो मेलम्ची चाहिँदैन भन्ने पनि खालका मान्छे पर्यो भने आउँदैन मेलम्ची भन्दा 10 गुणा ठुलो प्रोजेक्ट म चाहिँ मेयर भएको लगत्तै मलाई चाहिँ 2000 महिलाहरू चाहिएको छ म महिलाहरूलाई फेरि म महिला मैत्री भनेको यो पुरुष पनि होला तर संवाद गर्न सबभन्दा चाहिँ कम्फर्टेबल महिलाहरू हुन्छ उहाँहरूलाई ट्रेन गर्ने अनि काठमाडौँको अहिले काठमाडौँको भयभरको चाहिँ घरबाट 1.5 लाख घरमा म चाहिँ रेन वाटर हार्भेस्ट गर्ने आकाशले प्रभुले दिएको पानीले चाहिँ सङ्कलन गरेर जमिनभित्र भयो भने भूकम्पबाट हामीबाट जोगिन्छौँ जमिन रिचार्ज हुन्छ यो यो चाहिँ स्टेबल चाहिँ हुन्छ अर्को भनेको 4 आना 5 आना जग्गामा हामीले पानी चाहिँ होइन सङ्कलन गरेको हाम्रो म आफै बसेर गरेको रेकर्ड चाहिँ 88,000 लिटर छ 88,000 लिटर भनेको यो सिङ्गै काठमाडौँभरिको चाहिँ पानी सङ्ग्रह जमिनभित्र हाल्यो भए हामी 10 वटा मेलम्ची हुन्छ हिजो हामी प्रोजेक्ट चाहिँ विदेशले ड्रिभन भयो कि हामी मेलम्चीको पानी तान्न गयौँ तर यहाँको म धरती पुत्र मेरो दाबी छ यहाँभित्र कति पानी अटाउँछ खरबौँ खरब असङ्ख्य खबर होइन खरब चाहिँ लिटर यहाँ पानी राख्न सक्यो अनि ईश्वरप्रति चाहिँ भगवान्प्रति चाहिँ आस्थावान भएर ए अलिकति पानी देऊ भनेर बाँच्न सक्ने भएपछि त्यो जीवनको त्यो सूत्रसँग चाहिँ मैले जोड्ने क्यापेसिटी राख्छु त्यसैले चाहिँ मैले भने नयाँपन हुन्छ क्या अब काठमाडौँ नयाँपन तरङ्गित काठमाडौँ हुन्छ केशव स्थापित भनेर चिनिएको साँच्चीकै स्थापित हुँदा चाहिँ अब सायद आकाशी पुलको कुराहरू हो रानी पोखरीको कुराहरू हो काठमाडौँ महानगरपालिकालाई बागदरमा सार्नुभएको कुरा छ अन्त यस्ता यहाँ धेरै कुराहरू छ बाटो चौडा गरेको कुराहरू छ अब चाहिँ तपाईँलाई जनताले काठमाडौँ महानगरवासीले चाहिँ किन भोट दिने के छ फेरि दोस्रो चाहिँ मेयर मेरो यो यो कुरा सुनेपछि त उमेर नपुगेले पनि मतदान गरौँ उमेर चाहिँ नागरिकता सच्याएर मतदान गर्छ त्यो समय भ्याएन क्या आजकल त सानो नानी पनि हेर्छ नि मेरो आवाज चाहिँ होइन हेर्छ मेरो खेलकुदको क्षेत्रकोमा म गएपछि हो चाहिँ एउटा मानक बनाएको मैले 1100 मान्छेले एकै दिनमा मेरो पार्टीको एकजना थियो एमाले भन्ने एकजना थियो मैले 1100 मान्छेले रोजगार लगाएँ सबै गुरु भएछ नि म बाटो मिलो हुस गर्छ क्या को पनि चिन्दिनँ हुस गरेपछि म चिन्छु हो त्यो सेना हो क्या खेलकुदको लाखौँ मान्छे यहाँ छ नि उपत्यकामा कसले मतदान गर्छ मैले यो जीवनको कथा हालिरहेको बेला सानो नानीले भयो भने ला म त 12 वर्ष भयो नागरिकता सच्याउनु पर्ने भन्ने चाहिँ हुन्छ हेर्नुहोस् त्यसैले मलाई अहिले पनि मेयर साहब भन्छ क्या कुनै परिचय छैन मलाई म मलाई केशव पनि भन्यो मलाई सर कसैले भन्दैन मलाई चाहिँ होइन मन्त्रीज्यू केही भन्दैन क्या मलाई दुइटा भन्छ एउटा सदस्य सचिव खेलकुद मालिक गरेको कारणले नभए आम रूपमा बडाबुढीदेखि सबैले मेयर साहब भन्छ नि त्यो मेरो आग्रह के होइन क्या मेयर साहबलाई पुनः मेयर बनाइ पाउँ जनताको सेवा गर्न पाउँ मैले त मेरो परिचय खुलाउनै परेन क्या त्यो किन मतदान गर्ने भन्ने प्रश्नै भएन किन नगर्ने भन्ने चाहिँ भयो क्या प्रश्न चाहिँ रिभर्स भएछ किन नगर्ने केशव स्थापितले उहाँ चाहिँ कि झोली मान्छे म हुनुपर्ने हास्य कलाकार है त्यही म प्रत्येक कुरा गर्दा त्यसमा चाहिँ एउटा ग्लेमर हुन्छ त्यसमा ह्युमर हुन्छ क्या त्यो त्यो रसिलोपन कसँग पाउँछ भनेको अहिले पनि केही उम्मेदवारका मुहार हेर्नुहोस् त यता घाँटी बङ्गिया छ यता सङ्गत गऱ्यो भने जिउ बगिन्छ मान्छे हुन्छ र म त्यति चाहिँ जिम गर्ने मान्छे ताइजी खेल्ने ध्यान गर्ने मान्छे सबैजना चाहिँ आलिङ्गन गर्ने मान्छे पाउँछ र यो एउटा गीत गाउन जान्ने होइन मैले यति बाहेक त म सम्पूर्णतामा छु भन्ने लाग्छ मसँग सयवटा इनोभेटिभ आइडियाज छ अल क्रिएट फोरम्स कविलाई कवि लेखकलाई लेखक होइन कोही चाहिँ डान्सरलाई डान्स फोरम भयो नाटककारले गर्छु भन्दैछु त कसले मतदान गर्ने यो विषय नै जाने छैन क्या मेरो चाहिँ प्रतिस्पर्धी नै जन्मिएको छैन कुनै मञ्चमा देख्नुभयो मेरो प्रतिस्पर्धी मैले सबै मिडियाले भनेको छु क्या मेरो प्रतिस्पर्धी को चिनेर उभ्याइदिउँ बहस गरौँ भनेको डेमोक्रेसीले संस्थागत गर्न आउनु पर्दैन प्रतिस्पर्धै छैन क्या त्यसले मलाई मतदान नगर्ने किन भनेको क्या मैले चाहिँ विपक्षीले सोधेको तपाईँलाई किन गर्ने मलाई किन नगर्ने भन्ने चाहिँ मेरो प्रश्न हो सुरुमा मेयर हुँदाखेरि त त्यतिखेर जन्मेका बच्चाहरू अहिले तपाईँहरूलाई त्यो सबै यङ जेनेरेसन छ युवा छ 20 वर्षका छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको भविष्य म सुरक्षित गर्छु कमसेकम छ नि मैले भने नि साना नानीहरू हिँड्न नहिँड्ने भए पनि मैले सिधै बेलुन दिन्छु भने नि बेलुन अर्को बेलुन पनि चाहिँ होइन थरी थरीको बेलुन बेलुन यस्तो होइन क्या
कोही पुतली जस्ता के हुन्छ त्यो म फ्रीमा दिन्छु त्यो पनि राजाराव गरिबी हुन्छ आउनु नानीहरूसँग आत्मसात गर्न पाऊँ भविष्य उनीहरूको हो नि त्यो युवाहरू आउनुहोस् न जीवनको कथा हाल्ने म से एउटा ठाउँ बनाइदिन्छु मैले हेर्दा हाँसो हुन्छ मेरो छोरी भएको भए मैले भन्थेँ कमसेकम चाहिँ होइन धेरै अलिकति टाढा बसेर कुरा गर त दसजनासँग त सङ्गत गर्नु पऱ्यो नि जीवनको आफ्नो चाहिँ हिरो खोज्ने अनि हिरो चाहिँ यसो हेर्दा ठिकै भयो भोलिपल्ट चाहिँ काखी गनाउनु पऱ्यो भने के गर्ने चाहिँ सास गनाउनु चाहिँ रातभरि घुर्नै पऱ्यो के गर्ने भनेपछि चाहिँ डिफ्रेन्ट रुममा बसे पनि यसले घुर्छ कि घुर्दैन भनेर त हेर्नु पऱ्यो नि ऊ ठिक छ कि बेठिक छ कि जीवनको उद्देश्य के हो समकक्षी छ कि छैन मेल हुन्छ कि हुँदैन त खोज्नु पऱ्यो नि तर यो खोज गर्ने ठाउँ कहाँ भनेको संवाद गर्ने ठाउँ कहाँ त्यो प्रेमलाप गर्ने मान्छेले मान्छे जोड्ने ठाउँ कहाँ एउटा खुला ठाउँमा गएर जीवनको सङ्गीत सुन्ने अरू गर्ने रुचि कुरा गर्ने अरू गर्ने अनि यो बेला पुतलीसँग कुरा गर्ने रुखपातको कुरा गर्ने जरा हेर्ने अरू हेर्ने अनि चाहिँ बहिरहेको खोलामा यसो चाहिँ खुट्टो चोप्लेर ठन्डा दिमागले जीवनको उद्देश्य भने योसँग समकक्षी छैन भोलि छोड्यो भयो नि साग किन्दाखेरि चाहिँ दस रुपियाँले दसपल्ट उल्टै पल्टै गर्नुभयो नि अनि आफ्नो हुनेवाला ज्वाइँलाई त यताबाट हेर्ने उताबाट सही एङ्गलबाट हेर्नु परेन अब एङ्गल मिलाउने ठाउँ कहाँ भनेको सिनेमा हल गयो पछाडिबाट ट्वाङ हानिहाल्छ कथा हाल्ने पनि दिँदैन अब अहिले चाहिँ के चाहिँ प्रहरीभित्रको यो कुराले म चाहिँ होइन युवाहरूको लागि सम्मानमा म खरो रूपमा उठाउँछु छाता लिएछ मोटरसाइकलमा गएछ अनि चाहिँ यो किर्तिपुरको एउटा ढुङ्गामा छेकिएर प्रेम गर्ने ठाउँ छैन अनि त्यहाँ ढुङ्गामा छेकेर अलिअलि कथा हालेको त पुलिसले चाहिँ आएर झ्याप पारेर मोबाइल खोजेर घर घरमा भनेर पत्रिकामा छपाउनु पाइन्छ मान्छेको निजी जीवन छैन जीवनको कथा हाल्न पाइँदैन केही मान्छेले यो अराजक म अराजकी मान्छे हो क्या यो नयाँ पुस्ताले आधार खडा गर्नु परेन भनेको मिनी स्कर्ट लगाएकोमा भएन एउटा ढिङ्गो जुत्ता लगायो भने प्रहरीको काम कि ढिङ्गो जुत्ता काट्दै हिँड्ने कस्तो चाहिँ यो प्रहरी चाहिँ सेवा गर्ने हो कि एउटा चाहिँ अब पिसाब गर्ने ठाउँ हामीले चाहिँ गरेका छैन पिसाब फेरिरहेछ रोड इन्सपेक्टर भनेर पिसाब फेर्दा फेर पनि लात हानेर यहाँ चाहिँ पिसाब चाहिँ जिउभरि बगाउने यस्तो अमाइला चाहिँ समाज बनाउनु पाइन्छ हाम्रो प्रहरीले त गएर चाहिँ ढोक्नु पऱ्यो हाम्रो राज्यले गर्न सकेन म राज्यको अङ्ग हुँ त्यसरी माई यो पुलिस विल बी वेल ट्रेन नभए एकजना पनि नराख्ने ल्याउने नै अर्को प्रहरी बरु चाहिँ ट्राफिक प्रहरीलाई यस्तो मर्यादा दिने त्यो ट्राफिक प्रहरीलाई यस्तो चाहिँ इन्सेन्टिभ दिने यस्तो राम्रो ठाउँमा राख्नु पऱ्यो नि मेरो क्षेत्रमा काम गरेको प्रहरी भनेको ओह काठमाडौँको प्रहरी हुनु पऱ्यो मैले आम रूपमा भन्छु काठमाडौँको मान्छे भनेर यो 10 वर्ष लाग्ला भारतमा कहीँ गएपछि दिस गाइ इज फ्रम नेपाल भन्यो भने हामीले रेलमा गइरहेको मान्छेले कुर्सी छोड्ने तहको त्यति चेतनायुक्त त्यति गौरव कस्तो चाहिँ होइन ओहो आध्यात्मिक मान्छे कस्तो चाहिँ गुरुहरू जस्तो कति संस्कारित मान्छे त्यो जीवनको रूपान्तरण भएन भने तपाईँ विदेश गयो भने तपाईँ नाङ्गै पारेर नाङ्गै है लिटरली नाङ्गै पारेर चाहिँ हामीलाई चाहिँ होइन सबै जुत्तादेखि अरूदेखि नाङ्गै पारेर अनि चेक जाँच गर्दा तपाईँ लाज हुँदैन भनेको बाहिर कथा पो हालिदिने मान्छेले मलाई नाङ्गो पाऱ्यो तर मलाई नै पारेछ भने त मैले भनिदिनु पऱ्यो नि म मेयर हुँदाखेरि नि मलाई चाहिँ लगभग अर्धनङ्ग बनाएछ अब त्यो कथा हाल्दाखेरि त्यसको निवारणको उपाय त खोज्नु पऱ्यो नि त्यसले मैले भनेको केही नयाँ कुरा गरौँ युवाहरू आउनुहोस् जस्ट गिभ मी सपोर्ट स्पोर्ट्समा यु होइन ल्याउँ अर्कोमा इनोभेसनमा ल्याउँ आइडियाजमा ल्याउँ आई विल क्रिएट फोरम एन्ड पुट मनी क्षमता त आफैले विकास गर्नु पऱ्यो नि अब अन्तिममा हामी त रनवेमा छौँ तपाईँले उपयुक्त पाइलट पाएछ मेरो सँगैको को पाइलट सँगसँगै धेरै काम त को पाइलटले गर्छ नि पाइलटले अलि दिमाग घुमाउँछ को पाइलटले चलाउँछ क्या सुनिता जी जस्तो चाहिँ को पाइलट पाएछ मेरो वडा चाहिँ सदस्यको टिम हेर्न कस्तो चाहिँ जीवनमा के गर्छु भन्ने चाहिँ त्यो परिचारक जस्तै हो क्या त्यो प्लेनमा सबै सर्भिस दिने यसो गरेपछि पानी आइहाल्ने यसो गरेपछि फुड हजुरलाई के पऱ्यो भन्ने खालको मेरो टिम छ सबैले जित्ने एउटा प्लेनमा हामी छौँ सेवा गर्न पाऊँ त्यसपछि त सबै चाहिँ हाम्रो चाहिँ 3 लाख मतदाताले लिएर त उडाउनु पऱ्यो नि तर केही केही दुष्ट आत्माहरू जसलाई वाकवाकी लाग्छ मेरो प्लेनमा नआउने ऊ काङ्ग्रेस भएर बस्ने माओवादी भएर बस्ने अरू सबै चढे हुन्छ क्या दुष्ट आत्माहरू छ क्या त्यसले चाहिँ यो सहरलाई अप्ठ्यारो गर्ने गर्छु भन्नेहरू हो प्लेनमा बसेर वाकवाक गर्नु थाल्यो भने अरूलाई पनि वाकवाक लाग्छ क्या अनि वाकवाक लाग्छ नि त्यो वाकवाकेहरू चाहिँ मेरो प्लेनमा प्रवेश निषेध पत्रकारहरूले यो हो भन्ने चिन्तित गर्नु मैले त्यसलाई चाहिँ झारिहाल्छु प्लेन उडाउनु पाऊँ सेवा गर्न पाऊँ मेरो कुरा यति हो
यो के पाठक एकजना पत्रकार दिलभूषण पाठकसँग भूकम्प हुनुभन्दा तिन वर्ष अगाडि एउटा इन्टरभ्यू दिएको मैले त्यो बेला प्रेडिक्सन गरेको भूकम्प आउँदैछ है तयार गरौँ होइन सरकारले चाहिँ संयन्त्रहरू बनाऊ छिट्टै चाहिँ यो मान्छे सिफ्ट गर्नु भक्तपुर होइन भक्तपुरका हजारौँ मान्छे मर्छ किर्तिपुर चर्किन्छ मान्छेले किर्तिपुर चाहिँ एउटै ढुङ्गामा भन्ने होइन मैले त्यहाँको चिरा परेको अनुभव छ सानो सानो छ काठमाडौँ तहसम्म हुन्छ सिन्धुपाल्चोक तहसम्म हुन्छ यो गरौँ है मैले प्रेडिक्सन गरेको किन म अध्ययन गर्छु नि अब भएन यत्रो मान्छे त त्यहीँ मऱ्यो नि प्लेन सबभन्दा सुरक्षित है तपाईँले मान्नुहोस् है अध्ययनले तथ्याङ्कले के भन्छ भने प्लेनमा दुर्घटना भनेको नेग्लिजिबल डेसिमल पछि आउँछ अरू दुर्घटना दिनको कति हुन्छ त्यो खबर नबनेर मात्र हो गाडीमा हजारौँ हजार मान्छे त बिजरा चाहिँ गाडीमा चढ्नेको समाचार बन्दैन प्लेन एउटा चाहिँ भयो भने त्यो गुरु योजनासँग कुनै सरोकार छैन म त्यसको एक्सप्रेसन गर्छु त्यो अहिले मेलम्ची आएको पानी होइन हामीले चाहिँ त्यसको च्यानलहरू थाहा छ मैले सबै अध्ययन छ त्यो पानी फेरि ल्याउने हो फेरि तपाईँ हामी चाहिँ होइन हामी त्यहाँनिर चाहिँ स्नान गर्ने हो त्यसरी मैले भनेको प्राइभेट सेक्टरलाई म ल्याउँछु है के आएको छैन त के गर्ने मैले चाहिँ आएकै छैन मैले त छ भन्दैछु आउँदैन दायाँ हेरेको छैन बायाँ हेरेको छैन माथि हेरे पनि छैन अब क्षेत्रपातीमै गएर खोज्न गएपछि पाइन्छ कि नभए त कोही पनि छैन होइन त्यसैले गुनासो होइन है मान्छेको गुनासो मात्रै होइन आग्रह मात्रै मलाई गाली दिएछ होइन त्यो त हेर्नु न मलाई अँगाल मार्छ यसले साफ फोटो भन्छ अर्को भन्छ मेरो नानी लिएर तपाईँ एनर्जीको पकेट हो नानी बोकिदियो भन्छ मैले अहिलेसम्म चाहिँ 200-300 नानीलाई बोकेँ क्या बुवा आमाले ल्याउने तपाईँ एनर्जी तपाईँ कस्तो मान्छे झकझकी मान्छे अनि यो एनर्जी ट्रान्सफर होस् भनेर मलाई बोकाउँछ क्या हेर्दैमा म चाहिँ यो घरदेखि होइन कि नानी बोकेर फोटो खिच्न गए जस्तो भयो अब बोकाउँछ नि त बोकिदिनु पऱ्यो नानीले होइन मलाई मही खाएको त ठिकै भयो होला नि त्यसरी त्यो एउटा भाइको जन्म भएछ क्या एउटा चाहिँ के भन्ने त्यो उत्साहको यस्तो भएछ होइन तर प्रतिपक्ष भएको भए त्यो झन् हुन्छ नि बक्सिङ खेल्ने भने म ग्लोभ ल्याएर बस्ने कोही नआएपछि हावामा हाने बित्तिकै जोकर जस्तो हुँदैन म त्यस्तो पो हुन थाल्यो क्या अर्को अपोनेन्ट भयो न मेरो स्किल देखाउने कोही पनि छैन अब केही झ्यालिन्चाहरू भन्छ क्या हाम्रो लाखेको छेउछेउको झ्यालिन्चाहरू ऊ स्टेजमा आउँदैन कि झ्यालिन्चाहरूले त माथि आउनै पाउँदैन मेरो अपोनेन्ट खोइ भनेको पत्रकारहरूले खोजी गरेर मलाई खबर गरिदिनु होला इमेल गरिदिनु होला केही गरिदिनु होला मलाई प्रतिपक्षी चाहियो ओके यो केही मान्छे महिलाहरूले भनेको छ होइन आमाहरूले म अलि बढी रक्सी खान्थेँ है साथीहरू पहिला पहिला रक्सी कहिले नखा भने चाहिँ म खानै छोड्छु हजुर भने ल आशीर्वाद भनिहाल्यो अब चुरोट खान्छौ भने मैले चुरोट खान्न होइन ठिक गर्यो तिमी बाँच्नुपर्छ भन्छ क्या त्यो जनताले मलाई खोजपेच गरे खोजपेच भन्ने भएर मलाई त यो डिसिप्लिनभित्र बस भन्यो मलाई टाइममा खाऊ है भन्यो अब टाइममा खाइदिन्छु भने यो अब खानु पाएको छैन व्यस्तताको कारणले खानु पाएन तर मलाई के भनिएको छ भने टाइममा खाऊ है अलिकति बाँच्नुपर्छ एकजनाले त के भन्यो भने फेरि केपी ओली जस्तो तेरो किडनी जाला भनेर पानी खुवायो अब त्यो प्रेम हो नि सराप्या हो र त्यो प्रेममा म बाँचिरहेछु क्या किनभने म सेवा गर्छु भन्ने उहाँहरूलाई थाहा छ सेवा गर्न पाउँ हजुर पत्रकारहरू पनि सेवा गर्न पाउँ ओके गुड तर मेरो बानी नि यस्तो क्या किन यस्तो यस्तो गर्छ कुल हो अब कुल छैन गर्ने के